रवि लामी छाने नेपालको प्रधानमन्त्री बन्नु हुन्छ होला त रवि लामी छाने ज्यू नेपालको प्रधानमन्त्री संसदीय विधानद्वारा गइसकेपछि अवश्य बन्नुहुन्छ नबन्ने कुरा छैन उहाँले संसदीय विधानमा गएपछि रवि लामी छाने ज्यूले यति मात्रै होइन उहाँको जुन ट्यालेन्टता छ अझै उहाँले धैर्यता स्थिरता अझै अपनाउनु पर्यो उहाँलाई प्रधानमन्त्रीको मात्रै होइन उहाँले पछाडि गएर भविष्यमा यो जोगीले के भन्नुभयो होला कालले दैवगतिले लागेनछ र बाँचिएछ भने हेरिन्छ पनि होइन उहाँलाई राष्ट्रपति समतको चुनौती धारा चुनौती आउँछ राजनीति क्षेत्रमा हेर्नु होला के भन्नु बाबाजीले भनेर अनि तपाईँले भविष्यवाणी गरिराख्नु भएको अहिलेसम्म पुगेका छन् प्रधानमन्त्री को बन्छ भन्ने कुरादेखि लिएर होइन मेयर काठमाडौँको मेयर को बन्छ भन्नेदेखि लिएर धेरै कुराहरू तपाईँले भनेका पुगेका थिए अब रवि लामिछाने अहिले आउनुभएको छ राजनीतिमा लामो समयदेखि सञ्चार जगतमा उहाँले राम्रा कामहरू गरेर अहिले राजनीतिमा आउनु भएको छ अब उहाँको के होला त उहाँको भविष्यवाणी चाहिँ के गर्नुहुन्छ तपाईँ अब उहाँको भविष्यवाणीको विषयमा चाहिँ म यो भन्न चाहन्छु मतभेदादी दृष्टिले होइन तर जुन प्रकारले उहाँलाई अहिले जनसमुदायले सपोर्ट गरिरहेको छ त्यो अनुसारले र उहाँले जुन अहिले मिडिया सञ्चारको क्षेत्रमा पहिले उहाँले सेवा दिनुभयो देश विदेशमा रहने सबै आम जनताहरूलाई जो मजदुरहरू जति छन् भनेदेखि जुन नाकाबाट भएका अवैधानिक कार्य या सानातिर जीवन चलाउनेहरूका विषयमा पनि उहाँले धेरै नै गर्नुभएको छ भनेदेखि अहिलेको अगाडिको समयमा एउटा उहाँको योग राम्रो देखिएको छ अहिले उहाँले एउटा राजनीतिको पार्टी स्वतन्त्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी भन्नुभयो क्या र होइन हजुर यो पार्टीमा उहाँले अहिले गर्नुभयो केही पार्टीगतमा गइसकेपछि केही मतभेद त हुन्छ तर उहाँको योग एउटा यस्तो योग छ उहाँले अगाडि आएर अब आउने यो स्थानीय चुनाव पछाडि यो स्थानीय चुनावमा पनि उहाँले टिकट लिनुभयो भनेदेखि उहाँलाई टिकट मा लिने बित्तिकैमा उहाँलाई सबै जनताले एउटा त दिन्छन् अहिलेको समयमा के छ एउटा युवा सर्कलको लागि जागृति अनि अर्को प्रष्ट अनि अर्को एउटा भ्रष्टाचार रहित समाज यो तिनवटा समाज भयो भनेदेखि त देश छिटो विकसित हुन्छ यस कारणले पनि एउटा बौद्धिक सर्कल भएको र उहाँको जुन पत्रकारिताको आधारले पनि उहाँलाई पहिलेदेखिको सबैको मान्यताले गर्दाखेरि अहिले एउटा जस्तै बालनले अहिलेको समयमा जित्नुभयो हर्पस हर्क साम्पाङज्यूले एउटा नयाँ तरिकाले उहाँहरू अगाडि आउनुभयो अहिलेभन्दा पहिलेको इतिहासमा उहाँहरूलाई राजनीतिमा समाजमा त्यति नदेखिएका व्यक्तिहरू पनि आउनुभयो भनेदेखि रवि लामी छानेज्यूको त धेरै देश विदेशमा पनि धेरै सपोर्टर छन् र नेपालमा आम जनता आम नागरिकहरूले पनि धेरै उहाँलाई रुचाएका छन् र कति सबैको इच्छा पनि छ भरिसके म पनि के भन्न चाहन्छु भने तपाईँहरू जस्ता व्यक्तिहरू अगाडि आउनुभयो भनेदेखि अवश्य तपाईँहरूले आफ्नो लक्ष्यलाई पनि प्राप्त गर्नुहुन्छ र तपाईँहरूका कर्म पनि सिद्ध हुन्छन् यो भन्न चाहन्छु कि रवि लामी छानेज्यूलाई एकदम अहिलेको समयमा चुनावी क्षेत्रमा आउनका लागि उहाँलाई एकदम राम्रो देखिएको छ तपाईँले रवि लामा छानेलाई चुनावी क्षेत्रमा आउनुपर्छ पार्टी खोल्नुपर्छ भनेर भनिरहनु भएको छ होइन यो देशका धेरै नेपाली नागरिकहरूले रवि लामा छाने यो देशको प्रधानमन्त्री भएको हेर्ने इच्छा छ भनेर भनिरहेका छन् यो रवि लामा छानेको इच्छा पुरा हुन्छ कि हुँदैन यसको उहाँको इच्छा पुरा हुन्छ अब राजनैतिक ढङ्गले उहाँले जानु पर्यो अहिलेभन्दा यो अहिले हामी दमक क्षेत्रमा छौँ यो अहिलेको चुनावको 15 दिन अगाडि यहाँको राम थापा मेयरले जित्नुहुन्छ भनेर मैले आएर त्यहाँ दमकमा यसरी मिडिया भाइहरूसँगै छैन तर उहाँका मान्छेहरू अरूसँग पनि यसपालि राम थापाको पालो छ भनेर मैले भनेको थिएँ तपाईँले भनेको पनि भयो आजभन्दा त तपाईँहरूका मिडियाहरूले मलाई पहिले आएर मिडिया भाइहरूले सोध्नु भएको थियो जुन प्रधानमन्त्री शेरबहादुर देउवाज्यू प्रधानमन्त्री हुनुभन्दा अगाडि पनि यसपालि को भन्दाखेरि मैले नाम तोकेर त्यतिखेर भनेको थिइनँ तर काङ्ग्रेसको पालो हो यो पालि भनेर मैले भनेको थिएँ त्यो पनि यथार्थ तपाईँले हर्क साम्पाङले जित्नुहुन्छ भन्नुभयो बालनले भन्नुभयो अहिले प्रधानमन्त्री काङ्ग्रेसकै हुन्छ भन्नुभयो सबै मिलेका छन् अब के त रवि लामी छाने नेपालको प्रधानमन्त्री बन्नुहुन्छ होला त रवि लामी छानेज्यू नेपालको प्रधानमन्त्री संसदीय विधानद्वारा गइसकेपछि अवश्य बन्नुहुन्छ नबन्ने कुरो छैन उहाँले संसदीय विधानमा गएपछि रवि लामी छानेज्यूले यति मात्रै होइन उहाँको जुन ट्यालेन्टता छ अझै उहाँले धैर्यता स्थिरता अझै अपनाउनु पर्यो उहाँलाई प्रधानमन्त्रीको मात्रै होइन उहाँले पछाडि गएर भविष्यमा यो जोगीले के भन्नुभयो होला कालले दैवगतिले लागेनछ र बाँचिएछ भने हेरिन्छ पनि होइन उहाँलाई राष्ट्रपति समतको चुनौती धारा चुनौती आउँछ राजनीति क्षेत्रमा हेर्नु होला के भन्नु बाबाजीले भन्नु समाजले आफै जनताले माग गर्छ कि मैले माग गरेको होइन हर्क साङपाङलाई राजनीतिले माग गरेको होइन जनताले माग गरेको बालेन्द्र राजनीतिले माग गरेको होइन ऊ स्वतन्त्र लौरोबाट उठ्नुभयो लौरो लिएर होइन तर उहाँले अहिले जितेर अगाडि हुनु अब अगाडि जाने चाहिँ उहाँहरूले अब उहाँहरूलाई पद पाएपछि अगाडिको चाहिँ उहाँहरूले के बनाउनु छ भने त्यो चाहिँ उहाँहरूको हातभित्र छ सीमा
किन उहाँहरुले नीतिको कस्तो प्रदर्शन गर्नुहुन्छ कसरी जनतालाई प्रसन्न राख्नुहुन्छ त्यो सम्बन्धमा छ तर रवि लामी छानेज्यूको त अहिले मैले कमसेकम आज भन्दा 15 वर्ष अगाडि दिल्लीमै हुँदाखेरि उहाँको पत्रिका द्वारा भारतका देहली न्यूज पत्रिकाहरुमा मैले उहाँको नाम त्यतिखेर पनि हेर्छु भक्का त्यतिखेर उहाँ मिडिया जगतमा फर्कमान हुँदाखेरि म बाहिर थिएँ भारतको वर्षमा बसेको थिएँ त्यो समयदेखि उहाँको नाम पछाडि पछाडि आएर हुन त मैले अहिले भेट भएको छैन उहाँका विषयमा केही बोलिसक्यो मलाई पनि इच्छा छ उहाँसँग भेट हुने पनि केही समसामयिक विषयहरू हुन त म साधु हुँ तर पनि भनेपछि तपाईँ रवि लामिछानेसित भेट्नुहुन्छ केही कुराहरू चाहिँ सिकाउनुहुन्छ तपाईँले म सिकाउँछु भन्दिनँ प्रभु म सिकाउँछु भनेर चाहिँ त्यसरी भनेर भन्दिनँ तर आफूले जानेका बुझेका कुराहरू उहाँहरूसँग सल्लाह सुझाव लिन या दिन म पनि दिन सक्छु र उहाँबाट पनि मैले धेरै लिन सक्छु किन भन्नुहुन्छ भने शिक्षाको क्षेत्रमा त उहाँको राम्रो छ नि त मिडिया क्षेत्रमा त उहाँले राम्रो जमाउनु भयो नि त त्यो क्षेत्र त अरूले जमाउन सकेको छ नि उहाँको जस्तो मिडियाकर्मी अहिलेको समयमा बहुदलीय गणतन्त्र पश्चातको मिडियाकर्मी उहाँ जस्तो प्रखर कोही निक्लिएन निक्ल्यो त कोही पनि निक्लेन नि तर बहुदलीय प्रजातन्त्रभन्दा अगाडि त मिडिया प्रखरमीहरू अरू थिए अरू पनि प्रखर तर उहाँको जस्तो निक्लेन क्या त्यस कारणले पनि उहाँलाई चाहिँ अब हामीले शिक्षा दिन्छौँ चाहिँ भन्न सक्नु तर साधु सन्तको या देशका जुन विद्वान सर्कलहरूको उहाँले पनि सपोर्ट गरिदिनु भयो भने त हामी पनि उहाँलाई सपोर्ट गर्ने नै छौँ नगरे पनि उहाँको राम्रो छ म त मतभेद कसैलाई पनि गर्न सक्दिनँ भनिसके नयाँ युवाहरू जागृति भएर अगाडि आएर देशलाई अहिले दाँडी दाँत फोक्लेका दाँत झरेका केस फुलेका बोल्न नसक्ने थरथर काम्ने जिब्रो लकपकिने रोगी अपङ्ग यस्ता खालका मात्रै कुनै न कुनै अङ्गविहीन भएका यस्ता राजनीतिमा गएका छन् यिनीहरूले आफ्नो उपचार गराउँदाखेरि र देशको त्यो जुन बजेटको छ उपचार गराउन र भ्रमण खर्चमा मात्रै सक्छन् अब यी युवा सरकारका के छन् यिनीहरूसँग एउटा शारीरिक क्षमता पनि धेरै रहन्छ होइन बौद्धिक क्षमता पनि उनीहरूभित्र स्मरण शक्ति रहन्छ तर यो कारणले उहाँहरू जनमानसमा जागृति गराएर हिँड्नुहुन्छ भने त लिइरहेको छ किन मिडिया सञ्चार क्षेत्रमा उहाँले राम्रो जागृति गराइदिनु भयो सबैलाई अहिले त उहाँले मिडिया सञ्चार क्षेत्रलाई छोडिदिनु भयो म राजनीतिमा लागेँ भनेर लाग्नुभयो म सामान्य रूपले राजनीतिको फोहोरी खेललाई सफा गर्न रवि लामिछाने लाग्नुभयो भनेर धेरैले अहिले भनिराख्नु भएको छ होइन जस्तो कति वर्षमा चाहिँ उहाँ प्रधानमन्त्री हुने योग छ त उहाँको प्रधानमन्त्री हुने योगमा अबको पालीमा उहाँले यो चुनावमा उठ्नुभयो र अर्को पटकमा लग्दाखेरि आजको 5 वर्षदेखि 10 वर्षभित्रमा हेर्नु होला 10 वर्षभित्रमा अब 2 चुनावभित्रमा उहाँको देखिन्छ त्यति सब यो जित चाहिँ यो चोटि सुनिश्चित छ यो चोटि उहाँले कुनै पनि पदमा उठ्नु भयो भनेदेखि अहिले त उहाँलाई सिधै संसदीय विधानबाट त जानु नहोला नि अवश्य पनि होइन या कुनै प्रकारबाट जानुहुन्छ पछाडि संसदीयमा पुग्नु पनि पछाडि हो त्यो जुन पनि विधानले जानुहोस् रवि लामी छानेज्यूको आफ्नो क्षेत्रबाट जुन क्षेत्रबाट उठे पनि त्यो क्षेत्रबाट उहाँको निश्चित सुनिश्चित नै छ यो त लेखेर राख्नुहोस् तपाईँ ठोक्कै दिनुहुन्छ जित्नुहुन्छ ठोक्कै दिन्छु यसका विषयमा त किन भन्नुहुन्छ भनेदेखि नयाँ युग परिवर्तन चाहन्छ सुशासन चाहन्छ सुव्यवस्था चाहन्छ सुनीति चाहन्छ जनताले पब्लिकले त्यो चाहन्छ त्यस कारणले गर्दाखेरि उसलाई माग गरेको हो उहाँका पूर्वाधार र उहाँको पूर्व जीवनसँग हेर्दैन क्या उहाँले अहिले गरेका कार्यले अपराध रहित कार्य भएको छ भनेदेखि उहाँलाई सिधै जनताले ठोक्वा दिएर जिताइदिन्छ होइन भनेदेखि जङ्गिन बाबाको नाम बदलिदिँदा हुन्छ तपाईँ अर्को कुरा नि जस्तो सबै जनताहरू एकपट्टि अब लाग्नु भएको छ अहिले हेर्दाखेरि एउटा माहौल त छ हजुर तर पार्टीमा लागिसकेको मान्छे चाहिँ फेरि चेन्ज नहोलान् रवि लामिछानेलाई मजाले साथ नदेलान् कि भन्ने पनि एउटा गरिराख्नु भएको छ अब यो चाहिँ यस्तो छ के छ भनेर भन्नुहुन्छ नि उहाँले नयाँ पार्टी खोल्नुभयो मैले त मेरा हिसाबले त भरिसकेँ उहाँले स्वतन्त्रताले स्वतन्त्र उम्मेदवारबाट उठ्नु भएको थियो भनेदेखि पहिले अझै राम्रो उहाँले पनि स्वतन्त्र राष्ट्रिय पार्टी नै खोल्नुभयो होइन पार्टीलाई जमाउनको लागि त समय लाग्छ तर के छ भनेर भन्छ भने सिट त बाबु रामजीले पनि त अर्को पार्टी खोलेर पाउनुभयो प्रचण्डज्यूले पनि त सरकारमा मिलेपछि अर्को पार्टी पाउनुभयो होइन सबैले पाउनुभयो सबैको नम्बर आयो तर अब उहाँहरूले आफ्नो कर्मले गर्दाखेरि उहाँहरूका कार्य त्यतिखेरका राजनीतिक त्यतिखेरका दङ्गा पछा त्यतिखेरको ऊ देखेर मान्छेहरू पनि दियो त्यतिखेरको तर रवि लामी छाने त कुनै आक्रामक प्रकृतिले हिंसात्मक प्रकृतिले रवि लामी छानेले यो खालको आन्दोलन त गरेको छैन नि कहिले पनि या यो खालको गर्नुभयो भनेदेखि चाहिँ अलिकति पछाडि पर्नु होला तर पनि त्यसमा पनि उहाँहरूलाई सपोर्ट दिन्छन् तर तपाईँ गर्नुहुन्छ भनेदेखि पनि मानवमा हिंसा नहोस् है मानवमा हिंसा नहोस् देशमा क्षति नहोस् भनिसके तपाईँका विचार विचारधारालाई जुन विभिन्न सामाजिक सञ्जालद्वारा या विभिन्न मिडियाद्वारा प्रचार गरिएका छन् र विभिन्न उहाँका फलोअरहरूले जुन उहाँलाई सपोर्ट दिएका छन् त्यो अनुसार त उहाँको सिधै देखिन्छ अगाडि यो पनि हो कि साधु भएको कारणले केही भविष्यहरू देखिन्छ केहीका प्रश्न वक्ताहरूको छिटो भविष्य देखिन्छ तपाईँले बालनलाई जित्नुहुन्छ भनेर ठोकै दिनुभएको थियो जित्नु बाल साम्पाङलाई भन्नुभएको थियो जित्नुभयो धेरैवटा यस्ता भनेका तपाईँले पुगेका छन् हजुर हजुर
जस्तो अब रवि लामिछानेजी कुनै अब कुनै यस्तो केहीले रोक्ने छेक्ने अथवा केही हुन्छ अथवा मन्त्र कुनै जप्नु पर्ने अथवा के छ त यो हुन्छ नि त यस्तो छ मन्त्र जप्नु पर्ने भनेर चाहिँ म के छ भनेर भन्छ नि मन्त्र भनेको मन्त्रको अर्थ हो मन्त्रणा हैन मन्त्रणालाई जति गुप्त राख्न सक्यो त्यति प्रबल हुन्छ अनि मन्त्र जप्नेलाई मन्त्री भनिन्छ खासै मन्त्रीलाई मन्त्र जप्ने भनिन्छ अब देशको नैतिक मन्त्रणालाई चाहिँ उहाँले चाहिँ अगाडि जानका लागि मन्त्रणा राम्रोसँग देशको नैतिक मन्त्रणा दिनुभयो भनेदेखि त रवि लामी छानेजीलाई त मन्त्र जप्नु पर्छ भनेर भन्दिनँ स्वाध्यायमा हिँड्नुहोस् आफूभित्र निर्भर रहनुहोस् होइन अर्काको चेला जस्तै चम्चाहरूले उचाल्दै पछार्दै गर्छन् राजनीतिमा नेताजीहरूलाई होइन हो त्यसमा चाहिँ नआउनुहोस् भरिसके त्यसको परीक्षण गर्नुहोस् परीक्षण गरेर अगाडि निक्लिनु भयो भनेदेखि तपाईँलाई कुनै मन्त्र होइन तपाईँको सुबोध र कार्यलाई म राम्रो गर्छु भनेर राम्रो चिताउनुहोस् पोजिटिभ भावना राख्नुहोस् तपाईँको रवि लामी छानेजीको अगाडि गएर सुनिश्चित छ पक्का छ 100% छ 100% जस्तो नि अब अब उहाँले कुनै मन्त्र जप्नुपर्ने अथवा कुनै केही गर्नुपर्ने त छैन नि त होइन त्यस्तो त्यस्तो केही पनि पर्दैन उहाँले त्यस्तो मन्त्र जप्नुपर्ने अनभिज्ञ व्यक्तिका लागिलाई मात्रै हो यत्न गर्नुपर्ने जो भिज्ञ छ जो युक्त छ जो योग्य छ भनेदेखि उसले आफूसँग भएका केही कमी कमजोरी छन् भनेदेखि तिनीहरू विकारलाई नेगेटिभ भावनालाई निकालेर बाहिर फ्याँकिदिने होइन राजनीतिमा पनि नेगेटिभ हुन्छ अब साधुतामा धर्ममा पनि नेगेटिभ हुन्छ अर्को कुरा नि बाबा जस्तो रवि लामी छानेले राजतन्त्रबाट आउनुपर्ने हो अथवा गणतन्त्र के चाहिँ होला जस्तो राजतन्त्र भनेको एउटा के छ भने चाहिँ फ्याँकिसकिएको सुशासन उसलाई फेरि सङ्गठित गर्नका लागि वीरेन्द्रै जन्मेर आउनुपर्छ नभए अहिलेकोमा फेरि म भन्न सक्दिनँ होला सिट एक दुई सिट फाल्तु अब उहाँले जुन गणतन्त्र अब लोकतन्त्र आयो गणतन्त्र गणतन्त्र भन्दा पनि हामी मेन त के भन्छ भने प्रजा सुखी हुन् लोकतन्त्र सुखी हुन् भनेर उहाँले यो तन्त्रात्मक शासनद्वारा नै जाँदाखेरि उहाँलाई जुन अहिले उहाँले पार्टी खोल्नु भएको छ होइन प्रजातन्त्र राष्ट्रिय प्रजा स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीबाट यसबाट उहाँले सबैलाई समेट्न आरामले सक्नुहुन्छ यो नराम्रो त भनेर भन्दैन तर उसमा स्थिरता दिगे त भइसक्यो पार्टी फुटेर अलग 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 नहुन् होइन धेरै मतका नहुन् तपाईँका फलोवरहरूले या तपाईँसँगलाई सपोर्ट गर्ने अरू राजनीतिकहरूले तपाईँका पार्टीमा लागेकाहरूले फुटाएर अर्को लैजाने चेष्टा नगरौँ एकै समेटेर जस्तो नि तपाईँ होइन राजतन्त्र चाहनुहुन्छ कि गणतन्त्र चाहनु तपाईँको व्यक्तिगत हिसाबले मेरो व्यक्तिगत हिसाबले हो भनेदेखि म पहिले वीरेन्द्रको सरकार थियो भनेदेखि म राजतन्त्र चाहन्थेँ ज्ञानेन्द्रको सरकारमा चाहन्न अहिले राजतन्त्र जस्तो अब रवि लामी छानेकै कुरा गर्दाखेरि उहाँलाई अहिले के भन्ने छ भने अब पत्रकारिता गरिरहेको मान्छे अब राजनीतिमा आएपछि चाहिँ अब पतन हुन्छ भनेर धेरैजनाले भनिराख्ने कुरा पनि छ यो होइन त्यो हजुर रविन्द्र मिश्राको यहाँभन्दा अगाडि पनि रविन्द्र मिश्राको पनि देखिएको छ होइन त्यस्तै नै हुन्छ त्यही बाटोमा आएको हो भन्ने खालको धेरैले कुरा गर्नुहुन्छ अब के होला त पतन के छ यसो छ उत्थान नभइकन पतनै हुँदैन उहाँले भर्खर नाम लेखाउनु भएछ राजनीतिक खातामा होइन उहाँको पहिले उत्थान पूर्ण भइसक्छ अनि मात्रै पतन हुन्छ पार्टी अब अर्को पार्टीले अपोजिटले नमिल्नेले या उसँग बन्दै नमिल्नेले उसको विरोध गर्नेले जे पनि भन्छ नि त्यसलाई त ध्यान दिने होइन पतन हुँदै हुँदैन होइन अब उहाँले पछाडि राजनीतिको नीति ढङ्गले जानु भएन र हुनुभयो त्यो अर्को हो अहिले त्यति छिटै हुँदैन उहाँले पहिले शीर्ष स्थानमा पुग्नुपर्छ अनि मात्रै पतन हुन्छ हुँदाखेरि त्यतिखेर मात्रै यो पतन हुने त्यतिखेर अभिमान आयो आफ्नो नीतिमा उहाँले जस्तै भ्रष्टाचार व्यभिचार जस्ता यस्ता यी देशमा भएका अनैतिक कार्यहरू अपराध कार्यहरूलाई होइन उहाँले धेरै सपोर्ट गर्नुभयो भने त म भन्दिनँ पतन पनि हुनुहुन्छ होला तर त्यसबाट उहाँले सधैँभरि मुक्त गराएर जनतालाई सुविधा दिएर आइराख्नुहुन्छ पहिले पत्रकार हुँदै गरेदेखि अब नेता हुनुभयो भनेदेखि त अझै पनि सक्रिय हुनुहुन्छ होला उहाँले त्यो विचार गरेरै जानुभयो त्यसो विचार नगरी त जानु न किन बुद्धि नभएको बालकलाई मात्रै यो विचार नगरी जाने त उहाँ त बुद्धिजीवी सर्कलको मात्रै नभएर बुद्धिजीवी सर्कलका लागि पनि ऱ्याख ऱ्याख पार्ने मान्छे हुनुहुन्छ होइन कुनै नेताहरू भयो भने पनि उहाँका प्रश्नका लागिलाई उत्तर दिनका लागि पहिले सोच्नुपर्छ किनभने नेता अनपढ छन् कि नेपालमा धेरै अनशिक्षित छन् अनपढ मात्रै नभए स्कुल गएर पढेर मात्रै होइन शिक्षै नभएका पढ्न त पढ उसले स्कुलमा गएर तर उसले शिक्षालाई नैतिकलाई धारण गरेन कहिले पनि लोभको प्रवृत्ति रह्यो अब त्यो लोभको प्रवृत्तिबाट पर पुगिसकेपछि तपाईँसँग सम्पत्ति छ रविजीव म एउटा उहाँलाई तपाईँहरूको मिडिया मार्फतैद्वारा आफै तपाईँले सम्पत्ति कमाइसक्नुभएको छ सम्पूर्ण तपाईँसँग व्यवस्थापन तपाईँको आफ्नै छ र तपाईँले अहिले आफ्नै पार्टी खोल्नुभयो तपाईँ आफ्नो पार्टीको राजा पनि तपाईँ नै होइन तर राज्य शासन सत्तामा तपाईँले अगाडि आएर राम्रोसँगले कार्य गरेर आउनु भने तपाईँलाई एकखेप मात्रै होइन तपाईँलाई 10 खेप पनि ल जस्तो नि बाबा अब हामी अन्त्यमा छौँ होइन यसो अब तपाईँका तपाईँ अहिले धेरै भविष्यवाणी गर्नेबाट त सबैलाई थाहा भइसक्यो होइन तपाईँ अरू पनि अब औषधिहरू बनाउने औषधिहरू गर्ने गर्नुहुन्छ अनि तपाईँको यो पेट पनि होइन यो कस्तो एकचोटि देखाइदिनु नौली प्रक्रिया म के भन्न चाहन्छु भने योगा गराउँछु म अष्टाङ्ग योग सिद्धान्तमा योग
ध्यान मेडिटेशन योगासन गर्नुस् सबै युवाहरूलाई पनि चाहिने बालबच्चालाई पनि चाहिने वृद्धहरूलाई पनि चाहिने अनुलोम विलोम प्राणायाम आसन ध्यान यी भनेको शान्ति अन्तिममा मान्छे के खोज्छ वृद्ध हुँदै गएपछि या सम्पत्ति पुगे गएपछि शान्ति खोज्छ उसले शान्ति चाहिँ काहीँ पनि पाउँदैन तसर्थ हामी योग गर्यौँ भनेदेखि निरोग शरीर रहन स्वास्थ्यका लागि स्वास्थ्य सक्रिय र सजग राख्नका लागि र जागरूक नागरिक हुनका लागि र सबै जागरूक जागरूक हुँ बिहान समयमा उठौँ सबैले बिहान बेलुका शरीरलाई योग साधना गर्नुहोस् फिटनेस गर्नुहोस् तपाईँले धेरै पर जानु पर्दैन सिकिसकेपछि घरमै आनन्द गरेर गर्न सकिन्छ र त्यसमा नौली प्रक्रिया अलिक कठिन हुन्छ पेटका प्रक्रिया हुन्छ नौली घुम्ने जसमा षट्कर्मभित्र पर्दछ केही तपाईँहरू हेर्न सक्नुहुनेछ हुन्छ बाबा यो त पुरै घुमो त नि पेटा भात छैन क्या बाबा तपाईँको त बिहान खाली पेटमा हुन्छ यो साधन हो धेरै वर्ष साधन गरेर मात्रै नौली प्रक्रिया भनिन्छ पेटका समस्त समस्याहरू जति पनि छन् पेटभित्र भएका समस्या फोक्सोका समस्या इत्यादिहरू छन् भनेदेखि यो नौली साधनले अलिक कठिन हुन्छ धेरै समय अभ्यास गर्नुपर्छ भरिसके सात्विक आहार भोजन गर्नुपर्छ होइन तपाईँहरूलाई यस्ता आसनहरू अनि अरू विभिन्न आसन पनि गराइन्छन् 200 योगासन जस्तै तपाईँलाई ग्यास्ट्रिकका समस्या छन् भनेदेखि म भए ठाउँमा कहीँबाट सम्पर्क गरेर आउन सक्नुहुन्छ सरल रूपमा हाम्रो हाम्रै देशको आफ्नै जडीबुटीद्वारा निर्माण गरिएका 2 औषधि पनि मैले निकाल्ने गरेको छु जसद्वारा मान्छेलाई सुगर प्रेसरका समस्याहरूबाट मुक्त हुनका लागि खाएर लाभ पनि लिइरहेका छन् सरलमा सस्तोमा र अनि अर्को योगा फ्री योगा चाहिँ मेरो फ्री शिक्षा हो म भरिसके योगा शिविर दिँदा पनि फेरि शिक्षा दिन्छु फ्री शिविर दिन्छु मान्छेसँग स्वेच्छाले दिएको लिएर उनीहरूलाई सिकाइदिने गरेको छ माग गर्ने गरेको छैन योगा भनेको तपाईँलाई अन्तिम धैर्य धारणासम्म पनि पुर्याउने योग्यता बनाउने एउटा सिद्धान्त हो होइन आदि अनादिमा धेरैले जान्दथे पछाडि हराउँदै गयो रोग हुँदैन बाबालाई धेरै धेरै धन्यवाद उहाँले चाहिँ धेरै रोगहरू पनि निको पार्ने औषधिहरू पनि आफै बनाउनुहुन्छ उहाँ धेरै राम्रा कामहरू पनि गरिराख्नु भएको छ पूर्वमा होइन हस् त बाबा समय दिनुभयो धेरै धेरै धन्यवाद धन्यवाद जय नेपाल